हेलो पिपल्स, वेलकम टु सुपर 100। म चाहिँ तिमीहरूको नयाँ जुलोजी मेन्टर अरविन्द केसी र आज चाहिँ मेरो यो फर्स्ट क्लास रहेको छ जुलोजीमा। र म फर्स्ट क्लासमै केही कुराहरू क्लियर गरिदिन्छु कि तिमीहरू सबैले लाग्न सक्छ, कतिलाई लाग्ला। हुन त सबैलाई यस्तै कुरा लाग्छ कि बायोलोजी घोकेर पढ्ने हो। यदि जसलाई बायोलोजी घोकेर पढ्ने हो जस्तो लाग्छ नि, तिमीहरूले चाहिँ मेरो क्लास एटेन्ड नगर्दा हुन्छ है। किनकि म जसले घोकेर पढ्छ नि बायोलोजी, त्यसलाई म पढाउनै सक्दिनँ कि। खास बायोलोजी भनेको चाहिँ के गरेर पढ्ने हो त? बुझेर पढ्ने टपिक हो बायोलोजी भनेको। बुझेर। यदि तिमी बायोलोजीलाई बुझ्न सक्दैनौ भने तिमी घोकेर बायोलोजी पार लाग्नेवालै छैन। हेर, फिजिक्स जम्मा 50 नम्बरको आउनेवाला छ, केमिस्ट्री जम्मा 50 नम्बरको आउनेवाला छ, म्याथ 20 नम्बरको आउनेवाला छ। यदि कोर्स चेन्ज भएन भने अथवा एक्जामको क्वेसन प्याटर्न चेन्ज भएन भने, यही ग्रेड रहिराख्यो भने चाहिँ आउने यसरी हो। पोर सीमा यसरी आएको र बायोलोजीबाट 80 नम्बरको आउनेवाला छ। हेर, सबभन्दा धेरै कहीबाट आउनेवाला छ त? बायोलोजीबाट। र यदि बायोलोजी कसैले म घोकेर सकाउँछु भन्छ भने त्यसले चाहिँ क्लास एटेन्ड नगर्दा हुन्छ। मैले चाहिँ कसरी हुन्छ बायोलोजी चाहिँ बुझेरै पढाउने हो र तिमीहरूले पनि बायोलोजी बुझेरै पढ्ने हो। बायोलोजी घोकेर कामै छैन। त्यत्रो 1200 पानाको त्यो निमको मोडुल बोटनी र जुलोजी गरेर कसले घोकेर पाउन सक्छ? के विजय साई भएर नाच्न जानियो? कामै छैन। त्यही भएर सुरुकै क्लासमा फ्रम द भेरी बिगिनिङ, फ्रम द भेरी फर्स्ट लेक्चर मैले भन्दैछु कि बायोलोजी बुझेर पढ्ने हो। एउटा पनि कन्सेप्ट खेर नजाओस्, एउटा पनि डाउट नरहोस्, सब क्लियर गरेर अगाडि बढ्ने हो। ठिक छ? अनि अर्को दोस्रो कुरा चाहिँ, जब मैले यहाँ पढाइरहेको हुन्छु, जब म बोलिरहेको हुन्छु, तब चाहिँ तिमीहरूले त्यहाँ बसेर जानु पर्यो त सुन्नु पर्यो। बायोलोजी पढ्दैछु भन्ने अनि यताउता दायाँ बायाँ गऱ्यौ भने तिमीहरूले बायोलोजी जिन्दगी बुझ्नेवाला छैनौ। चाहे तिमी मेरो लेक्चर लिग, चाहे कुनै अरू सरहरूको लेक्चर लिग, चाहे तिमी 1 वर्ष पढ, 6 महिना पढ, 10 वर्ष पढ, बायोलोजी तिमी यदि राम्रोसँग ध्यान दिएर यहाँ भनेको सुन्दैनौ र तिमीहरूले त्यो कुरालाई चाहिँ इमेजिन गर्दैनौ अथवा चित्र बनाएर हेर्दैनौ भने बायोलोजी पढ्नुको कुनै अर्थ छैन। ठिक छ? बायोलोजीको लागि सबभन्दा बढी चाहिन्छ इम्पोर्टेन्ट के हुन्छ थाहा? पिक्चर। बायोलोजी भनेकै के हो त? पिक्चर हो के। बायो भनेको के हो थाहा? लिभिङ अर्गानिजम्स हो। लोगी भनेको के हो थाहा? स्टडी हो। भनेपछि लिभिङ अर्गानिजम्सको स्टडी चाहिँ, यदि लिभिङ अर्गानिजमको बारेमा थाहा नै छैन, तिमीले के को कुरा हुँदैछ थाहा नै छैन भने, पिक्चरै छैन तिम्रो दिमागमा भने तिमी त्यो कुरालाई पढ्न सक्दैनौ। हेर, सिधै सक्दैनौ। त्यही भएर चाहिँ इमेजिनेसन गरेर पढ्ने हो, बुझेर पढ्ने हो। हावादारी तालमा जाने होइन, निमोनिक्स बनाएर कामै छैन। म्याटको एक्जाम दिए जस्तो हुन्छ यदि बायोलोजी यहाँ सबै नेमोनिक्सबाट गर्छु भन्न थाल्यो भने। होला कुनै कुरामा चाहिँ नेमोनिक्स चाहिन्छ, तर सकेसम्म बुझेर जाने हो। ल ठिक छ। मलाई इन्द्र सरले दिएको टपिक चाहिँ आज इन्भर्टिब्रेट्स हो। चाहे इन्भर्टिब्रेट्स पढौँ अथवा भर्टिब्रेट्स पढौँ, यिनीहरू पर्छ दुइटै केमा पर्छ त? किङडम एनिमालियामा पर्छ। र जब हामी किङडम एनिमालियामा छिर्छौँ नि, इन्भर्टिब्रेट्स र भर्टिब्रेट्समा नजाँदै एनिमालियामा छिर्नु पऱ्यो। र एनिमालियामा नजाँदै अथवा एनिमालियामा गएपछि चाहिँ हामीले सबभन्दा चाहिने भनेको चाहिँ बेसिक कुरा चाहियो कि अब हामीले किङडम एनिमालियामा त एनिमल्सलाई त ल्याएर राख्यौँ, तिनीहरूलाई अब बाँड्दैछौँ, हामी भाग लाउँदैछौँ। ठिक छ? सबैले एनिमालियामा ल्याएर कोचेर गुन्द्रुक बनाउने त होइन के अरे, खाँदैन होइन। तिनीहरूलाई मिलाउनु पऱ्यो, अर्डरली राख्नु पऱ्यो नि त। के अरे, क्लासिफिकेसन भनेको के हो? अर्डरली सिस्टमेटिक एरेन्जमेन्ट हो कि होइन? हो। त्यो सिस्टमेटिक एरेन्जमेन्टको बेसिस के छ त नि, होइन? एनिमलहरूलाई के को आधारमा भाग लाइएको छ त नि भनेर आजको हाम्रो फर्स्ट लेक्चर हुनेवाला छ। के कोमा त? क्लासिफिकेसन, बेसिस अफ क्लासिफिकेसन अफ एनिमल्स। एनिमलको क्लासिफिकेसनको आधारहरू के छ त? यसको चाहिँ आधारहरू के छ भनेर हाम्रो आज फर्स्ट लेक्चर हुन गइरहेको छ। पहिलो छ, 1 नम्बरमा रहेको छ ग्रेड अफ अर्गनाइजेसन। ठिक छ? 2 नम्बरमा रहेको छ त्यसपछि बडी प्लान। है, यो ग्रेड अफ अर्गनाइजेसन, बडी प्लान यहाँ 5-6वटा छन्। यी सब लेखिसक्छु अनि फेरि यिनीहरूलाई इन्डिभिजुअली चाहिँ हामी चाहिँ स्टडी गर्नेछौँ। 3मा छ सिमेट्री। 4मा छ जम लेयर्स, LAYERS। 5मा छ सिलोम अथवा बडी क्याभिटी, र 6मा छ सेगमेन्टेसन।
यी 5 कुराको आधारमा चाहिँ हामी के गर्नेवाला छौँ त, यी 5 कुराको आधारमा चाहिँ हामी एनिमल्सहरूलाई चाहिँ क्लासिफाई गर्नेवाला छौँ। ल अब यहाँ 1 नम्बरमा हाम्रो के छ त, ग्रेड अफ, 1 नम्बरमा छ हाम्रो के, ग्रेड अफ अर्गनाइजेसन, ग्रेड अफ अर्गनाइजेसन। ग्रेड अफ अर्गनाइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 3टा ग्रेड अफ अर्गनाइजेसन छन् के मेनली। एउटा छ सेल्युलर ग्रेड, अर्को छ टिस्यु ग्रेड, सीमा छ अर्गान ग्रेड अथवा अर्गान सिस्टम ग्रेड। यो ग्रेड अफ अर्गनाइजेसन भनेको चाहिँ खास अर्गनाइज गर्नु हो कि, त्यहाँ भएको सबै कामहरूलाई चाहिँ केले धानेर राखेको छ, केले गरेर राखेको छ त नि, हैन, त्यो ग्रेड के हो त नि, हैन, त्यो धानेर राख्ने के हो भन्दाखेरि चाहिँ त्यसको आधारमा चाहिँ 3टा ग्रेड अफ अर्गनाइजेसन छ, सेलुलर ग्रेड, टिस्यु ग्रेड र अर्गान ग्रेड अथवा अर्गान सिस्टम ग्रेड अफ अर्गनाइजेसन। सेलुलर ग्रेड अफ अर्गनाइजेसन भनेको त्यस्तो ग्रेड अफ अर्गनाइजेसन हो, म लेख्नभन्दा बोल्नमा अथवा बुझ्नमा बढी ध्यान दिने गर्छु, त्यही भएर राम्रोसँग बुझ्ने है सबले। सेलुलर ग्रेड अफ अर्गनाइजेसनमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा अर्गनाइज केले गर्छ थाहा, होल त्यो लाइफलाई, हैन, केले गर्छ भन्दाखेरि यसमा गर्छ सेलले अर्गनाइज गर्नेवाला छ। एउटा सिंगल सेलले चाहिँ त्यो भएको जति सबै लाइफलाई चाहिँ अर्गनाइज गर्नेवाला छ। त्यस्तो ग्रेड अफ अर्गनाइजेसनलाई के भन्छ त, सेलुलर ग्रेड अफ अर्गनाइजेसन भन्छ। यदि सेलले लाइफलाई अर्गनाइज गरिरहेको छ भने त्यस्तोलाई भन्छ सेलुलर ग्रेड अफ अर्गनाइजेसन। यसमा के हुन्छ भन्दाखेरि सेलको थुप्रो हुन्छ, सेल बनेका हुन्छन्, ठिक छ, तर सेल स्पेसलाइज भएर टिस्यु बनिसकेका हुँदैनन् है। सेलहरू यसरी थुप्रेर बसेका त हुन्छन्, ठिक छ, यी सेलहरू मिलेर चाहिँ लाइफको फङ्सनिङ गरिरहेका हुन्छन्, ठिक छ, लाइफलाई अर्गनाइज गरिरहेका हुन्छन्, लाइफलाई मेन्टेन पनि गरिरहेका हुन्छन्। तर यी सेलहरू स्पेसियलाइज भएर कुनै एउटा स्पेसिफिक फङ्सन गरिरहेका हुँदैनन्, टिस्यु बनाइरहेका हुँदैनन् है, सेलले मात्रै फङ्सन गरिरहेको हुन्छ। त्यस्तो ग्रेड अफ अर्गनाइजेसन चाहिँ सेलुलर ग्रेड अफ अर्गनाइजेसन भन्छ। र सेलुलर ग्रेड अफ अर्गनाइजेसन केमा हुन्छ थाहा, त्यो हुन्छ केमा हुन्छ, पोरिफेरामा। कतिलाई लाग्ला प्रोटोजुआमा, त्यो हुँदैन है, प्रोटोजुआमा होइन है, ए सुन है सबले, प्रोटोजुआमा सेलुलर ग्रेड अफ अर्गनाइजेसन होइन है, पोरिफेरामा हो है। हेर है, प्रोटोजुआमा के हुन्छ थाहा, प्रोटोजुआ भनेको युनिसेलुलर एनिमल्स हो। जस्तो मानौँ मैले यहाँ यदि अमिबा बनाएँ भने, हेर है, यहाँ मैले यहाँ यदि ल मानौँ यो अमिबा बनाएँ भने यो न्युक्लियस भयो है, अमिबा बनाएँ भने हेर यो एउटा सेल मात्रै हो है, यसमा सेलले फङ्सन गरिरहेको छैन कि, यसमा फङ्सन गरिरहेको छ यहाँभित्र भएका सेल अर्गानेल्सहरूले फङ्सन गरिरहेको छ। यसमा न्युक्लियसले फङ्सन गरिरहेको छ, यसमा कन्ट्राक्टाइल भ्याक्युलले फङ्सन गरिरहेको छ, यसमा अरू राइबोजोम्सहरूले फङ्सन गरिरहेको छन्, यसमा स्युडोपोडियाले फङ्सन गरिरहेको छ। तर एज अ होल सेलले चाहिँ लाइफलाई धानिरहेको छैन, यसमा सेल अर्गानेल्सले लाइफलाई धानिरहेको छ। कसरी भन्दाखेरि हेर है, यो भनेको के हो, फल्स फुट हो नि, स्युडोपोडियाहरू, यसले के गरिरह त, लोकोमोसन गरिरह। यहाँ हुन्छ कन्ट्राक्टाइल भ्याक्युलहरू होला है, जस्तो तिमीले प्यारामेसियममा कन्ट्राक्टाइल भ्याक्युलहरू देखेछौ होला नि, प्यारामेसियममा यस्ता कन्ट्राक्टाइलहरू भ्याक्युल्सहरू देखेको गएको कि होइन, यस्तो कन्ट्राक्टाइल भ्याक्युल्सहरूको काम के हो भन्दाखेरि अस्मो रेगुलेसन यसले गरिरहेको छ, कन्ट्राक्टाइल भ्याक्युल्सले है। स्युडोपोडियल लोकोमोसनको काम गरिरहेको छ, एक्सक्रिसनको काम जेनरल बडी सर्फेसले गरिरहेको छ, ग्रोथ र रिप्रोडक्सनको काम न्युक्लियसले गरिरहेको छ। भनेपछि सेल अर्गानेल्सले काम गरिरहेको छ। प्रोटोप्लाज्म भित्र भएका प्रोटोप्लाज्म भित्र भएका अर्गानेलले काम गरिरहेछ र लाइफ मेन्टेन भएको छ। हेर है, प्रोटोप्लाज्म भित्रका अर्गानेलले काम गरिरहेछ र लाइफ मेन्टेन भएको छ भने यस्तो अर्गनाइजेसनलाई के भन्छ भन्दाखेरि प्रोटोप्लाज्मिक ग्रेड अफ
अर्गनाइजेसन भन्छ भनेपछि युनिसेलुलर अर्गानिजम्समा अथवा प्रोटोजोआमा चाहिँ के हुँदो रहेछ त प्रोटोप्लाज्मिक ग्रेड अफ अर्गनाइजेसन हुन्छ। प्रोटोप्लाज्मिक ग्रेड अफ अर्गनाइजेसन भनेको कस्तो भन्दाखेरि चाहिँ सेलभित्रका सेलभित्रका सेल अर्गानेल्सहरूले काम गरेर लाइफ मेन्टेन गरिरहेछ भने त्यस्तो अर्गनाइजेसनलाई के भन्छ प्रोटोप्लाज्मिक ग्रेड अफ अर्गनाइजेसन भन्छ। तर यदि सेलले फङ्सन गरेर लाइफलाई मेन्टेन गरिरहेछ भने सेलुलर ग्रेड अफ अर्गनाइजेसन भन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर है प्रोटोप्लाज्मिकमा के हुन्छ भन्दाखेरि एउटा सिङ्गल सेल हुन्छ अनि त्यो सिङ्गल सेलभित्रका चाहिँ सेल अर्गानेल्सहरूले चाहिँ लाइफलाई मेन्टेन गरिरहेको हुन्छ। यो प्रोटोप्लाज्मिक ग्रेड भयो। यसमा के हुन्छ भन्दाखेरि सेलहरू चाहिँ टन्नै हुन्छन् क्या, सेलहरू थुप्रा थुप्रा भएर बसेका हुन्छन् तर टिस्यु बनिसकेका हुँदैनन् है, स्पेसलाइज भएर टिस्यु बनिसकेका हुँदैनन्। यसमा चाहिँ केले काम गरिरहेको हुन्छ त सेलले लाइफलाई मेन्टेन गरिरह सेलुलर ग्रेड, सेलभित्रको सेल अर्गानेल्सले मेन्टेन गरिरह प्रोटोप्लाज्मिक ग्रेड। यसमा सेल चाहिँ के भइरहेन त स्पेसलाइज भएर टिस्यु भइरहेन। तर अनि सुन है यो केमा पाइयो त सेलुलर ग्रेड पोरिफेरामा पाइयो। पोरिफेराको अहिले बडी प्लानमा म भन्छु तिमीलाई सेल एग्रिगेट बडी प्लान हो, यो भनेको सेलको थुप्रो हो। अब हामी जाऊँ टिस्यु ग्रेड अफ अर्गनाइजेसन। टिस्यु ग्रेड अफ अर्गनाइजेसनको त्यस्तो अर्गनाइजेसन हो जहाँ चाहिँ सेल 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 स्पेसलाइज भए। अब सेलहरू चाहिँ के भयो त स्पेसियलाइज भए। सेलहरू स्पेसियलाइज भएर के बनाए भन्दाखेरि टिस्यु बनाए। टिस्यु बनाइसकेपछि के काम गरे त स्पेसिफिक फङ्सन स्पेसिफिक काम गरे। सेल मिलेर के बनाए त सेल स्पेसलाइज भएर टिस्यु बनाए। टिस्युहरूले चाहिँ स्पेसिफिक फङ्सन गर्यो और अब चाहिँ टिस्युले काम गरिरह। अब चाहिँ टिस्यु मिलेर चाहिँ लाइफलाई मेन्टेन गरिरहेछ भने यस्तो ग्रेड अफ अर्गनाइजेसनलाई हामी के भन्छौँ त टिस्यु ग्रेड अफ अर्गनाइजेसन। अब तिमीलाई क्वेसन के सोध्छ भन्दाखेरि चाहिँ इन व्हिच फाइलम टिस्यु ग्रेड अफ अर्गनाइजेसन वाज फर्स्ट सिन भनेर सोध्छ। टिस्यु ग्रेड अफ अर्गनाइजेसन सबभन्दा सुरुमा चाहिँ कहाँ आयो भनेर सोद्धाखेरि चाहिँ हामीले के भन्नुपर्छ भन्दाखेरि चाहिँ सिलेन्टेरेट्स भन्नुपर्छ। सिलेन्टेरेटामा के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा अब यो एउटा क्वेसन भयो के भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा टिस्यु लेभल अर्गनाइजेसन केमा आयो भन्दाखेरि सिलेन्टेरेट्स। अनि त्यसपछि चाहिँ अर्को क्वेसन के सोध्छ भन्दाखेरि चाहिँ कुन टिस्यु चाहिँ सबभन्दा सुरुमा देखियो भन्दाखेरि चाहिँ नर्भस टिस्यु। यसमा हेर है सेल स्पेसलाइज भएर के भनिरह त टिस्यु बनिरह। टिस्युले के काम गरिरह त स्पेसिफिक फङ्सन गरिरहेछ है। कुनै एउटा स्पेसिफिक फङ्सन गरिरह भने त्यसलाई टिस्यु भन्छ होइन। सेलहरू मिलेर कुनै एउटा स्पेसिफिक फङ्सन गरिरह भने एउटा स्पेसिफिक फङ्सन हुनु पर्यो है। जस्तो तिमीहरूको कार्डियाक टिस्यु छ हो कि होइन, कार्डियाक सेल्सहरू मिलेर कार्डियाक टिस्यु बनायो। कार्डियाक टिस्युले के गरिरह त हार्टको मसल बनाइरह। हार्टले के गरिरह त ब्लड पम्प गर्ने काम गरिरह। भनेपछि एउटा स्पेसिफिक फङ्सन गरिरह भने है स्पेसिफिक सेल्सहरूले स्पेसिफिक फङ्सन गरिरह भने त्यसलाई टिस्यु भन्छ र टिस्युले लाइफलाई मेन्टेन गरिरह भने त्यसलाई टिस्यु ग्रेड अफ अर्गनाइजेसन भन्यो। टिस्यु ग्रेड अफ अर्गनाइजेसन केमा देखियो त सिलेन्टेराटामा देखियो र सबभन्दा सुरुमा आएको टिस्यु के रहेछ त नर्भस टिस्यु रहेछ। भनेपछि सिलेन्टेराटामा के देखियो त टिस्यु आइसकेको छ तर फेरि टिस्यु मिलेर के बनिसकेको छैन त अर्गान बनिसकेको छैन है। त्यही भएर चाहिँ अर्को क्वेसन के सोधिदिन्छ भन्दाखेरि चाहिँ विच अफ द फलोइङ अर्गानिजम्स डु नट ह्याभ ब्रेन भन्छ कि। ब्रेन त खास एउटा अर्गान हो कि, ठिक छ। भनेपछि सिलेन्टेराटामा ब्रेन हुँदैन कि, नर्भस टिस्यु हुन्छ तर ब्रेन हुँदैन कि। अनि सिलेन्टेराटाको एउटा इक्जाम्पल के हो भनिदिउँ भने चाहिँ हाइड्रा हो है। मैले चाहिँ कसरी पढेको थिएँ भन्दाखेरि चाहिँ दिमाग नभएको हाइड्रा भनेर पढेको थिएँ कि। यसमा नर्भस टिस्यु त छ तर के छैन त ब्रेन छैन। त्यही भएर कस्तो बुद्धि नभएको हाइड्रा भनेर पढेको थिएँ। यसमा चाहिँ ब्रेन आइसकेको हुँदैन, टिस्यु हुन्छ। टिस्युले लाइफलाई मेन्टेन गरिरहेको हुन्छ, लाइफको ओभरअल एक्टिभिटीलाई मेन्टेन गरिरहेको हुन्छ। त्यही भएर यसलाई हामीले के भनियो त टिस्यु ग्रेड अफ अर्गनाइजेसन भनियो। सिलेन्टेराटामा सबभन्दा सुरुमा टिस्यु ग्रेड अफ अर्गनाइजेसन देखियो। सबभन्दा सुरुमा आएको टिस्यु नर्भस टिस्यु। यसमा टिस्यु हुन्छ, अर्गान बनिसकेको हुँदैन। अब यहाँभन्दा एडभान्स्ड है टिस्यु ग्रेड अफ अर्गनाइजेसन भन्दा पनि एडभान्स्ड के हुन्छ भन्दाखेरि चाहिँ अर्गान ग्रेड अथवा अर्गान सिस्टम ग्रेड अफ अर्गनाइजेसन। यो भनेको चाहिँ सबभन्दा एडभान्स्ड हो कि। यस्तो दामी हुन्छ कि यसमा चाहिँ टिस्यु पनि स्पेसलाइज भएर टिस्यु कम्बाइन भएर टिस्यु मिलेर एउटा स्पेसिफिक अर्गान बनाउँछन् है। मैले के भने एउटा के बनाउँछन् त खतरा दामी अर्गान बनाउँछौँ। जस्तै हार्ट बनायो, ब्रेन बनायो, लिभर बनायो, ठिक छ, किडनी बनायो, ठिक छ, लङ्स बनायो। यसरी डिफ्रेन्ट अर्गानहरू बनाउँदै गए के मिलेर त
टिस्यु मिलेर यसरी अर्गान बनाउँदै गए र यी अर्गानले चाहिँ अब के गरिरह त लाइफलाई मेन्टेन गरिरह र यी अर्गान मिलेर पनि के बनाउँछन् त सिस्टम बनाउँछन्। जस्तो हार्ट के को सिस्टम हो त, हार्ट के को पार्ट हो त, कुन सिस्टमको पार्ट हो त, सर्कुलेटरी सिस्टमको हो। ब्रेन कुनको पार्ट हो त, नर्भस सिस्टमको। लिभर के को पार्ट हो त, लिभर अलिकति डाइजेस्टिभ सिस्टमतिरको पार्ट हो। किडनी के को हो त, एक्सक्रिटरी सिस्टमको हो। लङ्स के को हो त, रेस्पिरेटरी सिस्टमको हो। अब यहाँ आउला टेस्टिस आउला, ओभरी आउला, यी के का हुन् त रिप्रोडक्टिभ सिस्टमका पार्ट भए। यसरी टिस्यु मिलेर अर्गान बन्यो र अर्गान मिलेर सिस्टम बनेर अर्गान सिस्टम ग्रेड अथवा अर्गान ग्रेड अफ अर्गनाइजेसन छ भने यसले चाहिँ अर्गानले अथवा सिस्टमले होल सिस्टम भन्यो कि। हेर है, त्यही भएर सिस्टम सबभन्दा इम्पोर्टेन्ट हो। त्यही भएर तिमीहरूले पढ्दाखेरि पनि एउटा सिस्टममा पढ्नुपर्छ, यत्तिकै हावाताला उफ्रिने होइन। ठिक छ, सिस्टम बनाएर हेर है, यहाँ हेर सिस्टम बनाएपछि कस्तो एडभान्स काम गरिरह। हेर मान्छेले कस्तो एडभान्स काम गरिरह, तर त्यो हेर त तिमीहरूले के पढ्छौ, एनिलिडामा गणौला पढ्छौ नि, त्यो गणौलाले केही एडभान्स काम गरिरह त केही गरिरहेको छैन। तर जब सिस्टम बन्यो नि, के भने मैले गणौलामा पनि त अर्थ के हो, त्यो एनिलिडा हो। एनिलिडामा पनि अर्गान सिस्टम ग्रेड आइसकेको छ, त्यसमा डाइजेस्टिभ सिस्टम कम्प्लिट छ। कम्प्लिट डाइजेस्टिभ सिस्टम केमा छ त, राउन्डोमबाट सुरु भइसकेको हुन्छ है यो कम्प्लिट डाइजेस्टिभ सिस्टम, राउन्डोममा छ। एनिलिडामा पनि डाइजेस्टिभ सिस्टम बनिसकेको छ, तर यता अघि भनेका प्रोटोजुआ, पोरिफेरा, सिलेन्टेराटा, प्लेटिहेल्मिन्थिस यिनीहरूमा के मात्रै छ त, ए भाइ तँ बोल्दा के बोलिस्? मैले के बोलेँ, मैले केही मेसो पाइनँ है। ल ल ल ल यो पछिल्लो 2 मिनटमा मैले के भने, मैले मेसो पाइनँ। ल ल ल सरी है, ल फेरि है, ल है। अर्गान ग्रेड अफ अर्गनाइजेसन अथवा अर्गान सिस्टम ग्रेड अफ अर्गनाइजेसन भनेको त्यस्तो अर्गनाइजेसन हो जहाँ चाहिँ टिस्युहरू, जहाँ चाहिँ के हुन्छ त, टिस्युहरू चाहिँ स्पेसियलाइज भएर, ठिक छ, टिस्युहरू मिलेर स्पेसिफिक अर्गान बनाउँछन् र अर्गानले के बनाउँछन् त सिस्टम बनाउँछन्। र यसरी अर्गानले अथवा अर्गान मिलेर सिस्टम बनाएर एउटा खतरा अर्गनाइजेसन गरेर यिनीहरूले चाहिँ लाइफलाई मेन्टेन गरिरहेछ भने यस्तोलाई चाहिँ हामी के भन्छौँ त, अर्गान सिस्टम ग्रेड अफ अर्गनाइजेसन भन्छौँ। यो चाहिँ सबभन्दा दामी सिस्टमेटिक खतरा ग्रेड अफ अर्गनाइजेसन हो। यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ प्लेटिहेल्मिन्थिसबाट चाहिँ हाम्रो अर्गान ग्रेड अफ अर्गनाइजेसन चाहिँ सुरु हुन्छ। सबभन्दा एडभान्स्ड के हो भन्दाखेरि चाहिँ अर्गान ग्रेड अफ अर्गनाइजेसन हो। प्लेटिहेल्मिन्थिसभन्दा तलका चाहिँ सबले अर्गान सिस्टम ग्रेड अफ अर्गनाइजेसन चाहिँ फलो गरिरहेका हुन्छन्। भनेपछि हामीले के बुझियो त अझसम्म, ग्रेड अफ अर्गनाइजेसनको आधारमा चाहिँ एनिमललाई चाहिँ यसरी डिभाइड गरिँदो रहेछ भनेर थाहा पाइयो। ठिक छ, अब ग्रेड अफ अर्गनाइजेसन सकिएपछि त्यहाँ लेख है, सबले लेख है, मैले लेखेँ जति कुरा लेख, यतिले मात्रै पुग्दैन। एकपालि नेमको मोडुल राम्रोसँग पढ। नोट तिमीहरू आफ्नो नोट भनेको आफूले बनाउने हो, मैले बनाइदिएको नोटले केही हुनेवाला छैन। मैले दिने भनेको कन्सेप्ट हो, मैले भनेको बुझाउने हो। तिमीहरू बुझ, पढ, अनि नोट बनाऊ, अनि आफ्नो नोट पढ। ठिक छ। अब हामीले बेसिस अफ क्लासिफिकेसनमा ग्रेड अफ अर्गनाइजेसन पढ्यौँ। अब हामी जानेवाला छौँ 2 नम्बरमा, त्यो हो बडी प्लान। ठिक छ, बडी प्लान। आखिर बडी चाहिँ कसरी बनेको छ त नि, बडीको प्लान के हो त नि, बडी के मिलेर बनेको छ, बडी कसरी बनेको छ, त्यो चाहिँ हामीले केबाट थाहा पाउँछौँ त, त्यसको आधारमा कसरी एनिमललाई डिभाइड गरिएको छ त, त्यसको आधारमा चाहिँ त्यसलाई के भन्छ त, त्यसको आधार के हो त, बडी प्लान हो। बडी प्लानको सुरुको आधार भनेको, सुरुको टाइप भनेको के, सेल एग्रिगेट। दोस्रो भनेको ब्लाइन्ड स्याक। तेस्रो भनेको ट्युब विदिन ट्युब बडी प्लान। र 3टा मात्रै बडी प्लान छ है, केही गाह्रो छैन, बहुत सजिलो हो। 3टा मात्रै बडी प्लान छ, एउटा छ सेल एग्रिगेट, एउटा छ ब्लाइन्ड स्याक, एउटा छ ट्युब विदिन ट्युब। बायोलोजी भनेको केही गाह्रो होइन क्या। यदि तिमीले इङ्ग्लिस जाने हो भने तिमीले बायोलोजी जाने हो। हेर है त कसरी, हेर है त, सेल भनेको थाहा होला, स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ। सबै काम गर्ने भनेको आखिर सेलले नै हो, किनकि अर्गान केले बनेको टिस्युले, टिस्यु केले बनेको सेलले, भनेपछि काम केले गरिरहेको त आखिरमा सेलले गरिरहेको। ठिक छ, तर सेल मिलेर टिस्यु बनायो भने अझै स्पेसिफिक फङ्सन गर्न सक्यो, र टिस्यु मिलेर अर्गान गर्यो भने अझै त्यहाँभन्दा पनि खतरै फङ्सन गर्न सक्यो, र अर्गान मिलेर सिस्टम बनायो भने त अझै एडभान्स्ड लेभलमा चाहिँ फङ्सन गर्न सक्यो। ठिक छ, तर एट द एन्ड फङ्सन चाहिँ केले गरिरहेको हुन्छ त, सेलले नै गरिरहेको हुन्छ। ल हेर है त, म भन्दै थिएँ कि बायोलोजी भनेको इङ्ग्लिस जाने पुग्छ। कसरी भन्दाखेरि सेल भनेको सबैलाई थाहा होला। ठिक छ, स्ट्रक्चरल फङ्सन युनिट अफ लाइफ भने मैले,
सबै काम सेलले गरेर एग्रिगेट भनेको के हो थुप्रिनु हैन सेलको थुप्रो छ भने त्यस्तो बडी प्लान जसमा चाहिँ सेलको थुप्रो छ भने त्यसलाई भन्छ सेल एग्रिगेट। मैले अघि पनि भनेको थिएँ सेलको थुप्रो भनेको के हो भन्दाखेरि पोरिफेरा हो के पोरिफेरा हो। पोरिफेरा कस्तो हुन्छ भन्दाखेरि मल्टिसेलुलर हुन्छ। मल्टिसेलुलर त यसै हुने भयो नि मल्टी भनेको के हो अब हेर है त मल्टी भनेको धेरै सेलुलर भनेको के सेल्स धेरै सेल्सले बनेको छ भने मल्टिसेलुलर। अब यहीँ भन्दै त सेल एग्रिगेट भनेपछि सेलहरूको थुप्रो भनेपछि के भयो त धेरै सेल्सहरूले थुप्रो भएर के भने त पोरिफेरा। प्रोटोजुआ कस्तो हुन्छ ती सब युनिसेलुलर अर्गानिजम्सहरू प्रोटोजुआमा राखेको छ। प्रोटोजुआ कुन किङडममा पर्छ यो कमेन्ट गर है मलाई सबले भन है मलाई प्रोटोजुआ कुन किङडममा पर्छ मलाई भन है कमेन्ट गर है यो सबले है ल। चाहिँ सेल एग्रिगेटमा चाहिँ के पर्यो त पोरिफेरा केही हैन कि यो सेलको थुप्रो हो कि केही पनि हैन यसमा केही पनि बनेको हुँदैन सेलको थुप्रो त्यसलाई यही भएर के भन्छ त भन्दाखेरि पोरिफेरालाई के भन्छ भन्दाखेरि एग्रिगेसन अफ सेल। यसलाई यो क्वेसन सोधे है यो 10 चोटि एग्रिगेसन अफ सेल्स अथवा रिपब्लिक अफ सेल्स जे भने पनि यदि सेलको थुप्रो हो भने त्यो चाहिँ के हो त सेल एग्रिगेट बडी प्लान हो। बडीको केही प्लान छैन सेल थुप्रेर मात्रै बसेको छ त्यस्तोले के भन्छ सेल एग्रिगेट प्लान। सेल एग्रिगेट बडी प्लानमा के पर्यो त पोरिफेरा मात्रै पर्छ है सेल एग्रिगेट बडी प्लानमा। ठिक छ। अब ब्लाइन्ड स्याक अब हेर है ब्लाइन्ड भनेको के हो अन्धो हेर है मैले त्यो केही भन्न खोजेको हैन है मैले यसलाई नेपालीमा मात्रै उल्था गरेको है यताउता हैन है त्यहाँ अन्धो स्याक भनेको के बोरा हेर है स्याक भनेको बोरा यति थाहा भयो हुन्छ कि ब्लाइन्ड स्याक भनेको कस्तो भन्दाखेरि चाहिँ बोरा सबैले देखेको होला नि बोरा थाहा चामल कोले किनेको चामल खान्छौ त्यहाँ चामलको बोरा देखेको होला नि सबैले कस्तो हुन्छ त एकातिर सिलाएको हुन्छ एकातिर चाहिँ मुख हुन्छ अनि यहाँबाट चाहिँ चामल भित्र हुन्छ यहाँ चाहिँ पुरै चामल हुन्छ अनि यहाँ चाहिँ चामल चाहिँ बाल्टिया खनाएर राख्छौँ हामीले बाल्टिया खनाउने बेला चाहिँ यहाँबाट चाहिँ चामल चाहिँ केमा हालेर राख्छौँ त बाल्टिया हेर है त एकातिर बन्द छ हेर है त्यही भएर यसलाई भन्यो ब्लाइन्ड हो चाहिँ के बोरा यो बोरा भयो कि भन त्यही भएर भन्छ ब्लाइन्ड स्याक। अब हेर है त अर्गानिजम पनि यस्तै ठ्याक्कै यस्तै बोरा जस्तै के ठ्याक्कै अर्गानिजम पनि कस्ता त बोरा जस्तै अर्गानिजम पनि ठ्याक्कै यस्तै बोरा जस्तै एकातिर बन्द भएका एकातिर खुल्ला भएका हेर है बोरा जस्तै अर्गानिजमहरू एकातिर बन्द भएका एकातिर खुल्ला भएका छन् भने त्यस्तोलाई भन्छ ब्लाइन्ड स्याक। पहिला चाहिँ मैले लिटरल मिनिङ बुझाइदिएँ ब्लाइन्ड स्याकको। ब्लाइन्ड स्याक बडी प्लानमा के पर्छन् भन्दाखेरि यसमा पर्छन् त सिलेन्टेरेट्स सिलेन्टेरेट्स अनि त्यसपछि अर्को के छ प्लेटियलमेन्थिस। अब हेर है जसमा चाहिँ ब्लाइन्ड स्याक बडी प्लान हुन्छ नि त्यसमा चाहिँ हेर एउटा मात्रै मुख छ के अरे एउटा मात्रै ओपनिङ छ के अरे भनेपछि खाने पनि यहीँबाट फाल्ने पनि यहीँबाट हेर है खाने पनि यहीँबाट फाल्ने पनि यहीँबाट दुलो एउटा मात्रै छ त्यो के हो भन्यो भने चाहिँ ब्लाइन्ड स्याक भन्नु पर्यो है। हेर है खाने पनि यहीँबाट फाल्ने पनि यहीँबाट एउटा मात्रै दुलो छ के हो भन्यो भने ब्लाइन्ड स्याक के पर्छ भन्दाखेरि सिलेन्टेराटा प्लेटियलमेन्थिस। हेर है सिलेन्टेराटामा त के पर्छ हाइड्रामा यस्तो मुख हुन्छ है यसरी तल टाँसेर बसेको हुन्छ अनि यता टेन्टाकल्सहरू हुन्छ माउथको वरिपरि है टेन्टाकल्सले के गर्छ भन्दाखेरि खानाहरू चाहिँ यसको नजिक मुखको नजिक ल्याइदिन्छ के है अनि त्यसपछि खान्छ पनि यसले यहीँबाट फाल्छ पनि यसले यहीँबाट यस्तोलाई के भन्यो भने त ब्लाइन्ड स्याक बडी प्लान। अब प्लेटियलमेन्थिस पनि ठ्याक्कै त्यस्तै हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि प्लेटियलमेन्थिसहरू धेरै जसो प्यारासाइट्स हुन्छ कुनै मात्रै फ्री लिभिङ हो। टर्बेल्यारिया भन्ने क्लास हुन्छ टर्बेल्यारिया क्लासको प्लानेरियाहरू मात्रै फ्री लिभिङ हो बाँकी सब के सिस्टोडा टेपोमहरू सबै के अरू बाँकी जति सबै चाहिँ टर्बेल्यारिया बाहेक चाहिँ लगभग सबै प्यारासाइट्स हुन् र यिनीहरू चाहिँ इन्टेरो प्यारासाइट्स हुन् भनेको चाहिँ इन्टेस्टाइनमा बस्छन् के इन्टेस्टाइनमा बस्छन् अनि यिनीहरूमा चाहिँ एउटा कुरा अर्को पनि जानेर यिनीहरूमा चाहिँ इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम हुन्छ कि किनकि यिनीहरू चाहिँ प्लेटियलमेन्थिसका धेरै जसो ऊहरू टर्बेल्यारिया बाहेक सबै प्यारासाइट्स हुन् यी सब इन्टेस्टाइनमा बस्छन् भनेपछि इन्टेस्टाइनमा बस्छन् भनेपछि हाम्रो सबभन्दा म्याक्सिमम डाइजेसन अथवा एब्जर्प्सन हुनेको केमा हो त फुड इन्टेस्टाइनमा भनेपछि हामीले खाएर पचिसकेको फुड इन्टेस्टाइनमा छ। अब यो प्लेटियलमेन्थिसहरू इन्टेस्टाइनमै छ भनेपछि यिनीहरूले के गर्छ त हाम्रो इन्टेस्टाइनमा भएको फुडलाई चाहिँ एब्जर्ब मात्रै गर्छ। एब्जर्ब मात्रै गर्नु छ भने के नै चाहियो र अरू केही अर्गानहरू चाहियो केही पनि चाहिएन जेनरल बडी सर्फेसबाट एब्जर्ब गरिदिन्छ यसले फुड पनि ठिक छ अनि फालिदिन्छ पनि एक्सक्लुजनको लागि चाहिँ स्पेसिफिक सेल्सहरू हुन्छ फ्लेम सेल्स भन्छ फालिदिन्छ पनि त्यहाँबाट जहाँबाट केही कुरा इन्ट्री गर्छ त्यहीँबाट आउँछ के
जहाँबाट केही कुरा इन्ट्री गर्छ आउँछ पनि त्यहाँबाट केमा पनि प्लेटिहेल्मिन्थिसमा पनि। भनेपछि ब्लाइन्ड साइड बडी प्लान केमा भयो त सिलिन्डेराटामा र प्लेटिहेल्मिन्थिसमा। यसमा मेन जान्नुपर्ने भनेको ठ्याक्कै बोरा जस्तो छ, जहाँबाट खायो त्यहाँबाट फाल्यो, सक्यो। अब सबभन्दा इम्पोर्टेन्ट सबभन्दा खतरा बडी प्लान भनेको चाहिँ ट्युब विदिन ट्युब बडी प्लान हो। हेर है, बायोलोजी भनेको इङ्ग्लिस जाने पुग्छ। हेर है, ट्युब भनेको के हो? ट्युब थाहा होला नि, पाइप देखे हौ तिमीहरूले, साइकलको ट्युब देखे हौ। ट्युब भनेको त्यही हो, ट्युब विदिन ट्युब भनेको ट्युबभित्रको ट्युब के। पहिला एबी न्युज हेर्दाखेरि चाहिँ बाले सम्चर हेर्दाखेरि चाहिँ एउटा प्रोग्राम आउँथ्यो कि एबी न्युजमा, खबरभित्रको खबर भन्दै। अब अहिले आउँछ कि आउँदैन मलाई थाहा छैन, अहिले मैले समाचार हेरेँ होइन, टिभी हेर्दैन किनकि अब सबै फोनमा व्यस्त छन्, त्यही भएर ठ्याक्कै खबरभित्रको खबर भने जस्तै ट्युबभित्रको ट्युब। अब यो कस्तो बडी प्लान हो भन्दाखेरि म देखाउँछु। तिमीहरू सबैसँग पेन छ? सबसँग पेन छ भने यस्तै पेन हुनु पर्यो है, मसँग जस्तै यही कम्पनीको हुनु पर्न, त्यो यस्तै हुनु पर्यो डिजाइन चाहिँ। सबैसँग पेन छ भने यो उसलाई खोलिदेऊ, यसलाई खोलिदेऊ, अनि सबले यता हेर, यो एउटा ट्युब हो कि होइन? ओ निस्कि, यो एउटा ट्युब हो कि होइन? एउटा ट्युब, रिफिलवाला एउटा ट्युब, ठिक छ? यो एउटा ट्युब हेर है, यहाँ पल्छ, यो एउटा ट्युब, अर्को यो एउटा ट्युब, ट्युब ट्युब, हेर है, यो एउटा ट्युब विदिन ट्युब, ट्युबभित्रको ट्युब, त्यस्तो बडी प्लानलाई भन्छ ट्युब विदिन ट्युब बडी प्लान। ए दाइ, तपाईँले त यो त पेन पो बुझाउनु भयो त, हामीमा कसरी मिल्छ, अर्गानिजममा कसरी मिल्छ भन्छौ भने यो ट्युब भनेको के हो थाहा? यो ट्युब भनेको तिमीहरूको गट हो के, गट हो, अथवा एलिमेन्ट्री क्यानल हो, अथवा एआई के भन्छ, एलिमेन्ट्री क्यानललाई के भन्छ? एआई ट्र्याक्ट भन्छ कि एजी ट्र्याक्ट भन्छ? ल, एलिमेन्ट्री क्यानल, एसी भनेको एलिमेन्ट्री क्यानल है, मैले यति लेखेँ। गट अथवा एलिमेन्ट्री क्यानल एउटा हो, एकपालि विचार गर न। ए भाइ, ल है, एउटा क्वेसन है, अर्को पनि क्वेसन सोधेँ है मैले यहाँ। हाम्रो बडीमा ह्युमनमा जुन डाइजेसन छ नि, त्यो इन्ट्रासेलुलर हुन्छ कि एक्स्ट्रा सेल्युलर हुन्छ? एक्स्ट्रा सेल्युलर हुन्छ। यो चाहिँ खोजेर आऊ है, एकपालि खोज है। ल है, के भन्दा रहेछौ हेर्न पर्यो है, एकपालि कतिको बायोलोजी पढे रहेछौ है, 11, 12 सबै पढेका छौ, धेरै जसो यहाँ ड्रपरहरू छौ, यति चाहिँ जान्नै पर्छ है। भनेपछि एउटा ट्युब भनेको चाहिँ हाम्रो इन्टेस्टाइनको ट्युब हो। एकपालि विचार गर न भाइ यार, तिमीले खाना खायौ हो कि होइन? खाना खाएपछि कहाँ गयो तिम्रो? फ्यारिङ्सबाट निल्यौ, वेसोफेगसमा गयो, वेसोफेगसबाट कहाँ गयो? स्टोमकमा गयो, स्टोमकबाट स्मल इन्टेस्टाइनमा गयो, स्मल इन्टेस्टाइनबाट लार्ज इन्टेस्टाइनमा गयो, लार्ज इन्टेस्टाइनबाट रेक्टम हुँदै तिमीहरूको एनस हुँदै तल कहाँ गयो त? थाहा है सबैलाई। भनेपछि कहीँ यताउति जाने ठाउँ छ त छैन नि? यही प्यासेज हो कि होइन? एउटा ट्युब भयो कि भएन? ठ्याक्कै यो एउटा ट्युब भयो हो कि होइन? यो एउटा ट्युब गट भयो, ठिक छ? अर्को ट्युब भनेको तिमीहरूको बडी हो कि। हेर है, सबैको बडी वाल छ कि, बडी वाल भनेको हेर है एकपालि, यो भनेको तिमीहरूको गट भयो है, यो गट भयो है। अनि यो भनेको चाहिँ तिमीहरूको के हो त? मान्छे बनाऊ, यो भनेको चाहिँ तिमीहरूको के हो त? बडी हो कि। यो मान्छे गरेर हाँसेको मान्छे, ठिक छ? यो तिमीहरूको गट भयो एउटा ट्युब है। अनि अर्को ट्युब चाहिँ यो बडीको ट्युब। कसरी भयो भन्दाखेरि बडी कसरी ट्युब भयो दाइ भन्नुहुन्छ भने, बडीको बाहिर सबैको कभरिङ छ होला कि होइन? स्किनको कभरिङ छ, यो बडी वाल अथवा स्किन, बडी वाल अथवा स्किनको एउटा कभरिङ छ बाहिरपट्टि, ठिक छ? अनि भित्र चाहिँ यहाँ गट छ, गटको एउटा ट्युब, अनि गटको बाहिरदेखि अनि स्किनको भित्रसम्म अर्को एउटा ट्युब, ठिक छ? फिल गरिरहेछौ, हेर है यहाँ, हेर है, त्यो स्किन छ कि छैन मेरो हातको? यो स्किनले बडी वाललाई कभर गरेर राखेको, स्किन भनेको बडी वाल हो कि होइन? बडीलाई कभर गरेर राखेको हो कि होइन? भनेपछि स्किनभन्दा भित्रको एउटा ट्युब भयो। अब जस्तो मेरो हात देखिराखौ भने तिमीहरूले यसलाई एउटा ट्युब भन्न पाइयो क्या, किनकि बाहिर स्किनले सबै कभर गरेको छ, ठिक छ? बाहिर स्किनले सबै कभर गरेको छ, अनि भित्र चाहिँ यहाँ मासु खाँदेको छु मैले, हड्डी खाँदेको छु मैले, ब्लड भेसल्स खाँदेको छु, रगत खाँदेको छु, सबै खाँदेको छु कि। तिमीले के गर भन्दाखेरि एउटा बोरा लियो, अनि बोरामा चाहिँ भयो जति किताब कपी पनि त्यहीँ खाँदा, कपडा पनि त्यहीँ खाँदा, पानी पनि त्यहीँ हालिदेऊ, अनि त्यसपछि चाहिँ हावा पनि त्यहीँ हालिदेऊ। हो त्यही हो, मेरो हात त्यही हो, सम्झ? त्यही हो, ठिक छ? भनेपछि फिल गर्यौ नि, फिल गरेनौ भने भाइ तिमी बायोलोजी नपढ यार, मैले त राम्रै बुझाए जस्तो लाग्छ। हेर है, गट त तिमीहरू सबैले बुझ्यौ, र बडी वालभित्रको अर्को ट्युब पनि बुझ्यौ। भनेपछि गट एउटा ट्युब रहेछ हाम्रो बडीमा, ठिक छ? अनि अर्को ट्युब भनेको चाहिँ बाहिरको बडी वालभित्रको अर्को ट्युब रहेछ, ठिक छ? ट्युब विदिन ट्युब, उल्टो भने ट्युब विदिन ट्युब। भनेपछि
ट्युबभित्रको ट्युब बुझ्यौ नि तिमीहरूले, एउटा बडीवालभित्रको ट्युब, एउटा गटवाल ट्युब, गटवाल एउटा ट्युब, बडीवालभित्रको अर्को ट्युब। भनेपछि यदि ट्युबभित्र ट्युब छ भने त्यस्तो बडी प्लानलाई हामीले के भन्यौँ त, ट्युब विदिन ट्युब बडी प्लान। अब दाइ यो कहाँदेखि हुन्छ भन्छौ भने, ल है अब ट्युब विदिन ट्युब कहाँदेखि हुन्छ भन्छौ भने प्लेटिहेल्मिन्थिसबाट चाहिँ ट्युब विदिन ट्युब चाहिँ बडी प्लान चाहिँ सुरु हुन्छ। हेल्मिन्थिसबाट माथि सबै, प्लेटिहेल्मिन्थिसबाट माथि सबैमा चाहिँ ट्युब विदिन ट्युब हुन्छ। अब तिमीहरूले गणौला पढ्यौ होला हैन, अर्थम त पढ्नै पर्छ, अर्थमा नि पढेका हो। बाहिर गणौला कस्तो हुन्छ त, यस्तो हुन्छ, सेगमेन्टेड हुन्छ। यो चाहिँ मेटामेरिकली सेगमेन्टेड हुन्छ है। ल मानौँ यहाँनिर क्लाइटेलम छ अनि यहाँ चाहिँ गणौला। यो गणौला भने यो गणौलाको बाहिरको एउटा कभरिङ हुन्छ, हो कि होइन? काइटिनले बनेको हुन्छ है, एल्बुमिनस काइटिन हुन्छ यसको। यो काइटिनले बनेको बाहिरको एउटा कभरिङ, यसले बनाए एउटा ट्युब। अनि यहाँदेखि यहाँसम्म स्ट्रेट एलिमेन्ट्री क्यानल पढेको हो कि होइन अर्थमको? हो, यहाँ चाहिँ ठ्याक्कै यस्तो स्ट्रेट हुन्छ, तर चाहिँ ऊ हुन्छ है, यहाँ बिचमा इन्टेस्टाइनहरूमा चाहिँ टिप्लोसोल हुन्छ। त्यो मैले यहाँ बनाइनँ, यो कहाँ अर्थम जस्तो पनि छैन नि, तिमीले बुझे त भइहाल्यो नि, ठिक छ। बाहिरको यो काइटिनले ढाकेको एउटा ट्युब र भित्र इन्टेस्टाइनको अर्को ट्युब, ट्युब विदिन ट्युब भयो कि भएन? एनिलिडामा हुन्छ ठ्याक्कै त्यस्तै, प्लेटिहेल्मिन्थिसमा हुन्छ, निमाथेल्मिन्थिसमा हुन्छ हैन, राउन्डोम्सरमा हुन्छ, अनि मोलस्कामा हुन्छ। प्लेटिहेल्मिन्थिसभन्दा माथि सबैमा के हुन्छ त, ट्युब विदिन ट्युब बडी प्लान। ए भाइ तिमीलाई लाग्यो कि एकैचोटिमा बुझ्दैन, फिल आएन भने दुईचोटि हेर, दुईचोटिमा आएन भने तीनचोटि हेर, बुझ्नुपर्छ, जसरी नि बुझ्नुपर्छ। दाइ म घोक्छु भन्छौ भने बायोलोजी नपढ के, बायोलोजी भनेको बुझेरै पढ्ने हो कि, घोकेर कामै छैन। कहिलेसम्म घोक्छौ यार भाइ तिमी। ल अब बडी प्लान सकियो। अब त्यसपछि सिमेट्री। अब सिमेट्रीको आधारमा पनि हामीले एनिमललाई चाहिँ बाँडिएको छ कि। सिमेट्रीको आधारमा एउटा त हुन्छ, कति सजिलो के, असिमेट्रिकल। अब बायोलोजी पढाऊँ कि इङ्ग्लिस पढाऊँ जस्तो भयो। अर्को छ सिमेट्रिकल। यदि केहीको अगाडि आउँछ भने नि त्यो पछाडिको केही अर्थै रहन्न कि। जस्तो यदि ज्ञानी छ भने अगाडि आयो भने अज्ञानी हुन्छ, त्यो ज्ञानीको केही अर्थै रहन के, भनेपछि त्यो अज्ञानी भयो, खत्तम भयो। त्यस्तै शुद्ध लेखेछौ भने अनि यता अशुद्ध भयो भने, शुद्ध भनेको दामी राम्रो होइन, नबिगारिकन लेखेछौ भने, अशुद्ध भनेको बिगारी फोहोर लेखेछौ भने त्यो अशुद्ध भयो। भनेपछि आएपछि त्यसको अर्थै फेरि हो कि, त्यो पछाडिको अर्थै केही छैन, ठ्याक्कै उल्टो अर्थ जनाउँछ। त्यस्तै सिमेट्रिकल भनेको मिलेको छ, सिमेट्रीमा छ भने सिमेट्रिकल भयो। असिमेट्रिकल भनेको मिलेको छैन भने त्यो भयो असिमेट्रिकल। त्यस्तै सेल्युलर भनेको लायो होला दाइले बकवास पढाइराख, ठिकै हो, दाइले बकवासै पढाइराख, तर बायोलोजी चाहिँ यसरी शब्दलाई केलाएर पढ्ने विषय हो कि। सेल्युलर भनेको सेलले बनेको छ भने सेल्युलर, असेल्युलर भनेको सेल छैन भनेको असेल्युलर, ठ्याक्कै उल्टो हुन्छ कि आएपछि। त्यस्तै यहाँ पनि मैले चाहिँ यो चाहिँ साह्रै नै हावा पढाएँ है। अब जस्तो असिमेट्रिकल छ भने त्यसमा सिमेट्री त केही मिलेको छैन के अरे, ए कच्याङ र कुचुङ, ए घन्द्र्याङ र गुन्द्रुङ छ भने त्यस्तोलाई भन्छ असिमेट्रिकल। बुझ्यौ नि, असिमेट्रिकलको एउटा दामी एक्जाम्पल भनिदिउँ म, अमिबा देखेछौ कसैले? मैले चाहिँ देखेको छैन। मैले चाहिँ पुरै के सिधै गएर गुगलमा अमिबा भनेर हानिदिने हो, यस्तो यो भाङ्गेको र टिङ्गेको यसो र उसो परेको दिन्छ कि, यो क्लोज हुन्छ है फेरि, दिन्छ कि। अब हेर न, यसलाई तिमी जहाँसुकैको बेलाबाट काट के। सिमेट्री भनेको चाहिँ कस्तो हो भन्दाखेरि, सिमेट्रिकल हुनलाई कस्तो हुनुपर्छ भन्दाखेरि कतै न कतै केही न केही त मिलेको हुनुपर्छ है। ए भाइ तिमीहरू पनि सिमेट्रिकल भाउ है, हुन त तिमीहरू बाइलेटरली सिमेट्रिकल पहिल्यै छौ, तर लाइफमा पनि यसो अलिअलि सिमेट्री राख है, कतै नमिलेको नबन है, तिमीहरू कतै न कतै गएर मिल्नै पर्छ है। अमिबा नबन है, अमिबा नबन। यो अमिबा भनेको चाहिँ कतैबाट पनि काट्नै मिल्दैन क्या, चाहे तिमी जुनसुकै प्लेनबाट काट, ठ्याक्कैमा सिमेट्रिकल बनाएर काट्छु भन्नै सकिँदैन, त्यस्तोलाई भन्छ असिमेट्रिकल, ठिक छ। अब असिमेट्रिकल भएपछि यो चाहिँ अमिबाहरू चाहिँ केमा पर्यो त, असिमेट्रिकलमा पर्यो। र अरू एडल्ट स्पन्जेसहरू, ठुल्ठुला बडा भएका है, बच्चा होइन है, एडल्ट स्पन्जेसहरू पनि असिमेट्रिकलमा पर्छ, ठिक छ। अब सिमेट्रिकलमा चाहिँ, अब सिमेट्रिकल पनि कस्तो खाले सिमेट्रिकल त नि, थरीका सिमेट्रिकल छन् के। अब हेरौँ ती हरेक सिमेट्रिकललाई हेरौँ। एउटा छ सबभन्दा सुरुको स्फेरिकल सिमेट्री भनेको कस्तो भन्छौ भने, नाम हेर न भाइ, स्फेरिकल भने चाहिँ कस्तो होला, स्फियर जस्तो सिमेट्रीको छ भने स्फेरिकल सिमेट्री क्या। जस्तो मैले यहाँ चाहिँ बल भेटिनँ है, मैले चाहिँ यहीँ कसारको डल्लो भेट्टाएँ, अहिले बिहा चलिराख,
सबैले कसार बाँड्छन् के अरे, त्यही भएर मैले कसारको डल्लो भेट्टाएँ। अब यस्तो सिमेट्रीको छ भने यसलाई भन्नु पऱ्यो स्पेरिकल सिमेट्री। स्पेरिकल सिमेट्रीको अर्को तरिका बुझ्ने भनेको चाहिँ यसलाई तिमी चाहे जुनसुकै प्लेनबाट काट क्या, तिमी चाहे यसरी काट, यसरी काट, यसरी काट, यसरी काट, जता गुल्ट्याउ यसरी काट, उसरी काट, जसरी सुकै काट, ठ्याक्कै इक्वल हाफमा चाहिँ काट्न मिल्छ। र हरेक हाफ चाहिँ एकअर्काको मिरर इमेज हो। तिमीलाई थाहा होला नि मिरर इमेज कस्तो हो भन्ने कुरा, त म्याथमा पनि पढ्नुपर्छ। मिरर इमेज कस्तो भन्छ भन्दाखेरि एउटा मेन कुरा जान्नै पर्ने मिरर इमेजको चाहिँ ल्याटरल्ली इन्भर्टेड इमेज भन्छ है मिरर इमेज भन्दाखेरि। छोडिदेऊ, अलि स्पेरिकल सिमेट्रीमा हेरौँ। जुन प्लेनबाट काटे नि भयो, जसरी काटे पनि भयो, ठ्याक्कै बिचबाट हुनु पऱ्यो है। फेरि जसरी काटे नि भने माथिको टुप्पो मात्रै निकाल्देऊ तिमीले, म यति मात्रै काटौँला, यति हेर है, पुरै काट्नु पऱ्यो नि। यहाँदेखि यहाँ ठ्याक्कै बिचबाट डायमिटर हुँदै जानु पऱ्यो नि, माथिको यति मात्रै काटेर हुँदैन है, पुरै ठ्याक्क डायमिटरबाट सर्लक्क काट्यौ भने चाहे जुनसुकै प्लेनबाट काट, मिरर इमेज भन्छ। त्यस्तो सिमेट्रीलाई भन्छ स्पेरिकल सिमेट्री। ल यो कसारको डल्लो अहिले खान्छु है मैले, तिमीहरूलाई दिन्न। स्पेरिकल सिमेट्रीको एउटा इक्जाम्पल, केही इक्जाम्पल भल्भक्स जान है, अनि अरू चाहिँ रेडियल एरिया यिनीहरू पनि छ। लेखिदिएँ मैले लेख्नलाई, जान्नलाई जान, ठिक छ, जानेको राम्रो है। यो स्पेरिकल सिमेट्री बुझ्यौ है तिमीहरूले। अब छ रेडियल सिमेट्री। तिमीहरूलाई लाग्थ्यो होला रेडियल सिमेट्री भनेको जताबाट काटे नि हो नि, त्यस्तो होइन। स्पेरिकल सिमेट्री हो खास, जताबाट काटे नि हो नि चाहिँ मेन चाहिँ। स्पेरिकल सिमेट्री कस्तो हुनु पऱ्यो त, स्पेयर जस्तो हुनु पऱ्यो, जताबाट काटे नि हुने भयो। जताबाट काटे नि भनेको जुन प्लेनबाट काटे नि हो है, चाहे तिमी एक्स एक्सिसबाट काट, वाइ एक्सिसबाट काट, जेड एक्सिसबाट काट, जसरी सुकै काट, जुन प्लेनबाट सुकै काट, त्यो कस्तो हुन्छ त मिरर इमेज, एक्ज्याक्ट मिरर इमेज भनिरहेको हुन्छ स्पेरिकल सिमेट्रीमा। तर रेडियल सिमेट्रीमा के हुन्छ भन्दाखेरि दुई वा दुईभन्दा बढी प्लेन, दुईवटा प्लेनभन्दा बढी के, मोर देन टू प्लेन, दुईवटा प्लेनभन्दा बढीबाट चाहिँ काट्न मिल्छ के, दुईवटा प्लेनभन्दा बढीबाट चाहिँ काट्न मिल्छ, त्यस्तोलाई भन्छ रेडियल सिमेट्री। हो जस्तो रेडियल सिमेट्रीको लागि चाहिँ मैले चाहिँ यहाँ गिलास राखेको छु, हेर है, देखियो गिलास, गिलासलाई मैले हेर है, मैले एकचोटि यसरी काटेँ, ठिक छ, बिचबाट चट्ट काटेँ, सम्झ है, यो चट्ट काटेर फक्लक्क गिलास दुई टुक्रा भएर ढङ्लङ्ग ढलेको, सम्झ्यौ तिमीहरूले, यसरी होइन यसरी ठ्याक्क बिचबाट चट्ट काटेर गिलास पक्लक्क ढल्यो, देख्यौ, ल ठिक छ, यो एउटा प्लेनमा मानौँ। अर्को भनेको मैले यसरी काटेँ, दुईवटा प्लेनमा मानौँ, ओए यसरी काटेँ, ढल्यो है गिलास, हेर है, एकचोटि यसरी काटेँ, एकचोटि यसरी काटेँ, दुईवटा प्लेन भयो। अब म यसरी काट्छु रे, अब म यसरी काट्छु रे, अब म यसरी काट्छु रे, म यसरी काट्छु, यसरी काट्छु, यसरी काट्छु, यसरी काट्छु, हेर त कति धेरै प्लेनबाट काट्न मिलेको होइन, यसरी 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 यसरी, हेर है, यसरी काट्दै गएँ, यसरी काट्दै गएँ, यसरी काट्दै गएँ, टक्क टक्क छुट्यो कि छुट्टेन मिरर इमेज दुईवटा भन्दा धेरै प्लेनबाट हो। यस्तोलाई हामीले के भन्यौँ त, रेडियल सिमेट्री। ल यो पनि गयो, ठिक छ। स्पेरिकल सिमेट्री बुझ्यौ, रेडियल सिमेट्री बुझ्यौ। रेडियल सिमेट्री चाहिँ धेरै जसो इकाइनोडर्म्समा हुन्छ है, इकाइनोडर्म्समा पनि एडल्टमा रेडियल हुन्छ, तर लार्भामा चाहिँ ओए बाइल्याटरल हुन्छ, के थाहा। अब मलाई भन त कसैले रेडियल सिमेट्री दामी हो कि एडभान्स्ड हो कि बाइल्याटरल सिमेट्री, भन त, रेडियल सिमेट्री खतरा कि बाइल्याटरल। यदि कसैले रेडियल सिमेट्री भन्छौ भने नि गलत भन्यौ है, खास बाइल्याटरल सिमेट्री चाहिँ खत्रै एडभान्स्ड हो कि, किनकि रेडियल सिमेट्री भनेको जताततै फर्केर बसेको छ कि, जताततै फर्केर बसेको छ, जताततै लगभग उस्तै छ कि, ठिक छ है। रेडियल सिमेट्रीको अझै एउटा कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ धेरै जसो सेसाइल हुन्छ कि, धेरै जसो के हुन्छ त यिनीहरू सेसाइल हुन्छ। सेसाइल भनेको थाहा होला तिमीहरूले, सेसाइल लिफ, सेसाइल फ्लावर भनेर पढेको पढेनौ। यदि मानव लिफबाट बुझाउँ है, यो मानव ल लिफ भयो है, यो मानव लिफ भयो, छ्या कस्तो नराम्रो पातेर, यो मानव लिफ भयो भने यदि लिफको स्टक छ अनि यो स्टकले चाहिँ यो उसमा चाहिँ धानिएको छ, ब्रान्चमा चाहिँ टाँसिएको छ भने यस्तोलाई भन्छ पेटियोलेट लिफ, किनकि पेटियोलेट टाँसिएको छ। तर यदि छैन, यो स्टक छैन, सिधै यहाँ यसरी टाँसिएको छ भने यस्तोलाई भन्छ सेसाइल लिफ। त्यस्तै यो पनि केहीसँग टाँसिएर बसेको छ भने त्यस्तोलाई भन्छ सेडेन्ट्री अथवा सेसाइल कि, योसँग धानिने कुरा छैन कि, स्टक छैन कि है। धेरै जसो रेडियल सिमेट्रीकै भएका अर्गानिजमहरू के हुन्छन् भन्दाखेरि एक ठाउँ थपक्क बसेका हुन्छन् कि, यसरी थपक्क बसेका हुन्छन् अथवा यसरी थपक्क बसेका हुन्छन् है। यिनीहरू चल्ने गर्ने केही गर्दैन, थपक्क बसिरहेका हुन्छन्। थपक्क बसेपछि के हुनु पर्यो त, खाना आयो भने त खाना त चारैतिर खानु पऱ्यो कि परेन। अब हेर है, हामी के गर्छौँ, हामी केवल मुखबाट मात्रै खान्छौँ। जस्तो यदि यो मान्छे हो भने
यदि यो मान्छे भने यसले के गर्छ थाहा, यसले मुखबाट मात्रै खान्छ के है, एकातिर मात्रै फर्केको हुन्छ, मुखबाट मात्रै खान्छ। तर यदि मान्छे त हिँड्न सक्छ, डुल्न सक्छ, हातले ट्याप्प टिप्छ क्वाप्प खान्छ, ट्याप्प टिप्छ क्वाप्प खान्छ। तर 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 मानव रेडियल सिमेट्रीमा भएको अर्गानिजम चाहिँ जस्तो के अरे इकाइनोडर्मेटाको के अरे नामै बिर्सेँ, स्टारफिस। मानव स्टारफिस त हेत्तेरी स्टारफिस के बनाएको यस्तो, यो स्टारफिस छ भने स्टारफिस त के गर्छ भन्दाखेरि एक ठाउँ मात्रै बस्छ के। हेर है त रेडियल सिमेट्री यसरी काट्यो, हेर है स्टारफिसको एउटा यो प्लेन भयो, ठिक छ, एउटा यो प्लेन। अलिकति राम्रो बना न, मजा भएन, मजा भएन। आज चाहिँ अलिकति नि लास्टै 4 भयो है। अब हेर यहाँ प्लेन हेरौँ है, एउटा यो प्लेन भयो, ठिक छ, एउटा यो प्लेन, एउटा अर्को भनेको यो प्लेन भयो। हेर है ठ्याक्कै योबाट काट्दाखेरि ठ्याक्कै मिरर इमेज हुन्छ कि, यो ठ्याक्कै यहाँबाट काट्न पर्ने थियो अझै, ठ्याक्कै यहाँबाट काट्दाखेरि यताको जुन हाफ थियो यो हाफ र यताको यो हाफ ठ्याक्कै मिरर इमेज आउँछ। अब यो प्लेनबाट काट्दाखेरि यो हाफ र यो हाफ ठ्याक्कै मिरर इमेज आउँछ। त्यस्तै यो प्लेनबाट काट्दाखेरि यो हाफ र यो हाफ ठ्याक्कै मिरर इमेज आउँछ। अब कुन बाँकी रह्यो, फेरि यो यहाँबाट काट्दाखेरि फेरि ठ्याक्कै यो हाफ र यो हाफ ठ्याक्कै मिरर इमेज आउँछ। यसरी चाहिँ रेडियल सिमेट्री भयो, ठिक छ। मोर देन 2 प्लेनबाट काटिएको छ भने त्यसलाई भन्यो रेडियल सिमेट्री। रेडियल सिमेट्री भएको अर्गानिजमहरू चाहिँ एक ठाउँ बसेको हुन्छ कि, यसको चाहिँ इकाइनोडर्मेटा हो। यसको मुन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्युब फिटहरू हुन्छ। ट्युब भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ तिमीले त्यो बच्चाहरूले चलाउने गन देखेछौ आर्चरीवाला के, त्यो बच्चाहरूले एउटा आउँछ कि, कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ यो तीर हुन्छ है, अनि त्यसपछि यहाँ चाहिँ यस्तो हुन्छ कि, यस्तो रबरको यस्तो हुन्छ, अनि यो चाहिँ भित्तामा चाहिँ गएर चपक्क चप्किदिन्छ कि, चपक्क चप्किदिन्छ कि, ठ्याक्कै यस्तै खाले ट्युब फिट हुन्छ कि है, यस्तोलाई भन्छ ट्युब फिट के। ट्युब यहाँ चाहिँ एउटा ट्युब जस्तो हुन्छ रबरको, त्यो चाहिँ भित्तामा चपक्क चप्किन्छ। ठ्याक्कै त्यसरी नै इकाइनोडर्मेटाहरू भुइँमा चपक्क चप्केर बसेका हुन्छन् है। अब त्यसरी बसिराखन् त यसलाई के भन्यो त, सेसाइल भनेको कि। यसमा केही अड्डिनलाई स्टकहरू केही पनि छैन कि, ठक्क यही के यसैसँग ट्युब फिट हुन्छ, टपक्क गरेर बसेको हुन्छ है, त्यही भएर सेसाइल भन्यो। अब हेर, अब यसमा खाना आयो भने यो हिँडेर जान सक्दैन हैन, हात छैन खाना टिपेर ल्याउनलाई। अब यसले के गर्नु पर्यो त, जताततैबाट खाना लिनु पऱ्यो कि परेन भनेपछि यता पनि यस्तो हुन्छ कि, यताबाट नि आइरह, यताबाट नि आइरह, यताबाट नि आइरह, यताबाट नि आइरह, ठिक छ। यसलाई के भन्यौँ त हामीले रेडियल सिमेट्री। रेडियल सिमेट्री चाहिँ के भइरहेको त, जताततै छ कि। अब जताततैबाट छ भने त्यो राम्रो होइन कि, किनकि डिरेक्सन हुनुपर्छ कि भाइ लाइफमा, ठिक छ। त्यही भएर स्केलर भन्दा भेक्टर राम्रो भएको हो कि। स्केलरको त खासै केही युजै छैन कि, भेक्टरको युज खत्रै छ कि। स्केलर क्वान्टिटी भन्दा मैले जानेको त भेक्टर क्वान्टिटी खत्रै हुन् कि, कम्प्लेक्स पनि छन्, ठिक छ। भेक्टर क्वान्टिटी अलिकति कम्प्लेक्स पनि छन्, स्ट्यान्डर्ड पनि छन्, राम्रो पनि छन्, ठ्याक्कै त्यस्तै हो कि। यसमा केही डिरेक्सनै छैन कि, यताबाट खाना आहा लिइदिन्छ, यताबाट खाना आहा लिइदिन्छ, यताबाट खाना आहा लिइदिन्छ। तर यदि तिमी मान्छे हौ भने है, तिमीले केवल मुखबाट मात्रै खान्छौ है। मैले चाहिँ त्यही गर्छु है, मैले चाहिँ मुखबाट मात्रै खान्छु है। हातले जताततै टिपोला, तर खान्छौ केमा गएर आखिर अल्टिमेटली त्यो पेटमा कसरी जान्छ त, मुखैबाट जान्छ है। डिरेक्सन छ नि भाइ, सधैँ एउटै डिरेक्सनबाट गइरह नि, त्यही भएर यो कम्प्लेक्स छ कि। कम्प्लेक्स किन छ, डिरेक्सन छ, डिरेक्सन भएपछि के भयो, यो भेक्टर भयो, भेक्टर भएर कम्प्लेक्समा, यो चाहिँ हावा कुरा भयो। तर चाहिँ हुनलाई चाहिँ बाइलेटरल सिमेट्री कम्प्लेक्स हो, रेडियल सिमेट्री चाहिँ लास्टै प्रिमिटिभ हो। प्रिमिटिभ चाहिँ अब 21औं शताब्दीमा प्रिमिटिभ भएर हुँदैन, ठिक छ। मैले के बुझाएँ, स्पेरिकल सिमेट्री बुझाएँ, रेडियल सिमेट्री बुझाएँ। अब म बुझाउँछु बाई रेडियल सिमेट्री। बाई रेडियल सिमेट्री, ठिक छ। अब यो बाई रेडियल सिमेट्री भनेको नि खासै अप्ठ्यारो छैन कि। म चाहिँ सुरुमा चाहिँ बाई रेडियल सिमेट्री र रेडियल सिमेट्रीमा चाहिँ लास्टै झुक्किन्थेँ है। तर बाई रेडियल सिमेट्री भनेको कस्तो रहेछ भन्दाखेरि, अघिको रेडियल सिमेट्री त यो प्लेन यो प्लेन यो प्लेन यो प्लेन धेरै प्लेनबाट गर्थ्यो नि। बाई रेडियल भनेको, बाई भनेको के 2, अनि रेडियल सिमेट्री भनेको दुईटा प्लेनबाट मात्रै काटिन्छ भने त्यस्तोलाई भन्छ बाई रेडियल सिमेट्री। रेडियल सिमेट्री भनेको मल्टिपल प्लेन्स, ठिक छ। बाई रेडियल भनेको ओन्ली 2 प्लेन्स। बाई रेडियल भनेको खास रेडियल भनेको मोर देन 2 प्लेन। बाई रेडियल भनेको दुईटा, ठिक छ। दुईटा प्लेनबाट चाहिँ इक्वल हाफमा काटेर ठ्याक्कै के बन्न पर्यो त, मिरर इमेज बन्छ भने त्यस्तोलाई भन्छ बाई रेडियल सिमेट्री है, बाई रेडियल सिमेट्री। यसको एक्जाम्पल चाहिँ जानिराख, सी एनिमन
सी एनिमल्स है। यदि सी एनिमल्सको नि कस्तो क्वेसन झुक्काएर सोधिदिन्छ के सिमेट्री हो भनेर सोधिदिन्छ क्या सी एनिमल्स चाहिँ है। धेरै जसो सी एनिमल्सहरू एन्थोजोमा पढ्छौँ, यो चाहिँ अब हामीले चाहिँ यही पढ्ने बेलामा पढौँला है, सिलिन्डर डाटा पढ्ने बेला हेरौँला है। सी एनिमल्सहरू केमा पर्छ भन्दाखेरि चाहिँ बाइरेडियल सिमेट्री भन्नुपर्छ कि, यदि अप्सनमा बाइरेडियल छ भने। यदि अप्सनमा बाइरेडियल छैन र रेडियल मात्रै छ भने रेडियलमा पनि टिक लाउनु पऱ्यो कि, कुरो त्यसो हो। बाइरेडियल भयो। अब के बाइल्याटरल। बाइल्याटरल त सबभन्दा कम्प्लेक्स हो, ठिक छ है, कम्प्लेक्स हो कि। किन कम्प्लेक्स हो भन्दा सबभन्दा कम्प्लेक्स, सबभन्दा एडभान्स, खतरा दामी हो कि यो बाइल्याटरल सिमेट्री भनेको। र तिमीहरू सबैलाई थाहा कि थाहा छैन भन त बाइल्याटरल सिमेट्री। यदि थाहा छैन भने नि बिस्तारै तिमीले पेन लिग है, अनि त्यसपछि तालुमा लैजाऊ कि। तालु भनेको थाहा खप्पर कि, त्यो स्कलको माथि कि। कहाँबाट सुरु गर भन्दाखेरि तिमीले आफ्नो फोरब्रेनबाट सुरु गर कि, फोरब्रेनको बिचबाट। अब फोरब्रेन भनेको थाहा छैन भने फोरहेडबाट सुरु गर है। फोरहेडको बिचबाट सुरु गर, आँखाको बिचमा लिएर आऊ है, आँखाको बिच डाँडीबाट लिएर आऊ, नाकको ठ्याक्कै बिच प्वालबाट काट है, गर्दै जाऊ है भाइ। मैले यहाँ गरिरहेको छु आफूलाई। नाकको बिचबाट काट, अनि त्यसपछि ओठको नि बिचबाट काट, अनि त्यसपछि चिउँडो हुँदै, घाँटी हुँदै, छाती हुँदै है, नाइटो हुँदै तल्ल तल्ल गरेर चट्ट काट। अनि त्यसपछि हेर त आफूलाई, तिमी त ठ्याक्कै 2 टुक्रा बनेका हुन्छौ। अनि त्यसपछि एउटा मात्रै प्लेनबाट 2 टुक्रा हुन्छौ कि। मैले जुन ठाउँबाट भने नि त्यो ठाउँबाट काट्यौ भने मात्रै, मैले जुन ठाउँबाट भने त्यो ठाउँबाट काट्यौ भने मात्रै तिमीहरू चाहिँ ठ्याक्कै 2 टुक्रा हुन्छौ कि। अब जस्तो मैले यसलाई काटिदिएँ भने ठ्याक्कै काटिदिएँ कि मैले, यो यताको हाफ र यताको हाफ चाहिँ अब ठ्याक्कै अब मैले छुट्याइदिएँ भने अब के भन्छ त, मिरर इमेज भन्छ। एक अर्काको मिरर इमेज भन्छ, ठ्याक्कै इक्वली दुईवटा हाफबाट हुन्छ। र यही ठाउँबाट मात्रै हुन्छ कि। तिमी आफूलाई अरू कुनै ठाउँबाट काट होइन, मैले भनेको बाहेक तिमीहरू चाहिँ अब इक्वल्ली मिरर इमेज बन्नेवाला छैनौ, सिमेट्रिकल इमेज बन्नेवाला छैन तिमीहरूको है। त्यही भएर यस्तो एक ठाउँबाट एउटा प्लेन मात्रै अथवा लङ्गिट्युडनल प्लेन अथवा स्याजिटल प्लेन भन्छ, एउटा प्लेनबाट मात्रै जान्छ भने त्यस्तो सिमेट्रीलाई भन्छ बाइल्याटरल सिमेट्री। सबभन्दा खतरा कुरा थाहा, यसको एउटा क्वेसन सोधिदिन्छ कि बाइल्याटरल सिमेट्री केले गर्दाखेरि हुन्छ अथवा केसँग एसोसिएटेड भन्ने हुन्छ। बाइल्याटरल सिमेट्री चाहिँ एसोसिएटेड विथ सिफालाइजेसन। अब सिफालाइजेसन भनेको के हो थाहा छैन भने तिमी इङ्ग्लिस पढ्न जाऊ कि। कसरी भन्दाखेरि सिफालो भनेको चाहिँ हेड हो कि, सिफालो भनेको के हो भन्दाखेरि हेड हो। अब सिफालाइजेसन भनेको प्रोसेस हो, ठिक छ। कस्तो प्रोसेस त, डेभलपमेन्ट अफ हेड बन्ने प्रोसेसलाई भन्छ सिफालाइजेसन। भनेपछि त्यस्तो अर्गानिजममा मात्रै बाइल्याटरल सिमेट्री हुन्छ जुनमा चाहिँ हेड चाहिँ हुन्छ अथवा डिस्टिङ्क्ट हेड हुन्छ अथवा हेडको डेभलपमेन्ट भएको हुन्छ, त्यस्तोमा मात्रै चाहिँ बाइल्याटरल सिमेट्री हुन्छ। तिमी हेर्दै जाऊ न, प्लेटी हेल्मिन्थिस हेरेका छौ तिमीहरूले, प्लानेरिया देखेका छौ, सिस्टोडा देखेका छौ, टेपोम देखेका छौ, तिनीहरूमा पनि हेड चाहिँ डेभलपमेन्ट सुरु भइसकेको हुन्छ। जस्तो मैले प्लानेरिया बनाएँ भने लगभग यस्तो हुन्छ प्लानेरिया है, लगभग यस्तो हुन्छ प्लानेरिया। यहाँनिर चाहिँ हेड बनिसकेको हुन्छ, प्लानेरियालाई यसरी काट्दै। तिमीलाई थाहै थाहेन प्लानेरियामा जति रिजेनेरेसन पावर अरू केहीमा पनि हुँदैन है, सबभन्दा खत्रै रिजेनेरेसन पावर हुन्छ कि। तिमीहरूले जहाँसुकैबाट जसरीसुकै काट्दै होइन, फेरि नयाँमा यहाँबाट होल अर्गानिजम आइदिन्छ, त्यसलाई भन्छ रिजेनेरेटिभ पावर है। प्लानेरिया चाहिँ खत्रै हो कि। अब प्लानेरिया केमा पर्छ त, प्लेटी हेल्मिन्थिस। भनेपछि प्लेटी हेल्मिन्थिसदेखि कोर्डेटासम्म सबै के हुन् त, बाइल्याटरल सिमेट्री हुन्। सबै भन्नाले धेरै जसो है। त्यहाँ पनि अघि मैले भने नि इकाइनोडर्माटा के थियो त, रेडियल सिमेट्री थियो। इकाइनोडर्माटाको नि मैले भन्दै छोडेछु, यस्तो हुन्छ कि इकाइनोडर्माटाको पनि एडल्ट चाहिँ रेडियल हो, अनि त्यसपछि लार्भा चाहिँ बाइल्याटरल हो कि। भनेको लार्भा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै एक ठाउँबाट, मानव यो इकाइनोडर्माटाको लार्भा हो है, मैले यत्तिकै बनाएको है, यस्तो हुँदैन है। मानव यो हो भने ठ्याक्कै एउटा प्लेनबाट मात्र यस्तरी यस्तो के भयो, यस्तरी ट्याक्क दुईवटा बन्छ होइन, ठ्याक्कै एउटा प्लेनबाट मात्रै, अरूमा हुँदैन। भनेको यसमा चाहिँ अलिअलि सिफालाइजेसन भइसकेको हुन्छ, डेभलपमेन्ट अफ हेड जस्तो देखिन्छ है। अनि त्यसपछि ठ्याक्कै दुईवटा मिरर इमेज बन्छ, तर त्यो चाहिँ केमा मात्रै, लार्भा मात्रै। अनि एडल्टमा के हुन्छ त, रेडियल। त्यही भएर यसमा चाहिँ रेट्रोग्रेसिभ डेभलपमेन्ट भएको हुन्छ कि। तिमीलाई थाहा होला प्रोग्रेसिभ, रेट्रोग्रेसिभ। एउटा हुन्छ प्रोग्रेसिभ, अर्को हुन्छ रेट्रोग्रेसिभ।
प्रोग्रेसिभ भनेको प्रोग्रेस हुने के बढ्दै बढ्दै गइरह राम्रो राम्रो हुँदैछ सिम्पलबाट कम्प्लेक्स हुँदैछ राम्रो काम गर्दैछ हैन ठिक छ जस्तो पहिला तिमीहरूको एक्जाममा जस्तो 70 आउँथ्यो अहिले 80 आयो पछि 90 आयो 100 हुँदै गयो राम्रो हुँदै गयो भने प्रोग्रेसिभ भयो के अरे रेट्रोग्रेसिभ भनेको रेट्रो घटिराखौ के तिमीहरू ठिक छ घटिराखौ पहिला त तिमीहरूले है अब के हो र एमबिबिएस जाब त 200 मा 200 ल्याइदिन्थ्यो लौ हुँदा हुँदै 180 आउन थाल्यो 180 बाट 170 आउन थाल्यो 160 लौ घट्दै गयो के त्यस्तोलाई भन्छ रेट्रोग्रेसिभ अब इकानोडर्माटामा पनि अर्को अलिअलि रेट्रोग्रेसिभ इभोल्युसन देखियो किनकि लार्भा बाइलेटरल छ एडल्टमा जाँदाखेरि रेडियल भइदियो रेडियल त अघि नै मैले भनिसकेँ यो रेडियल के हो त लेस डेभलप्ड है बाइलेटरल चाहिँ कम्प्लेक्स अथवा मोस्ट एडभान्स्ड तर रेडियल चाहिँ प्रिमिटिभ बडी सिमेट्री हो ठिक छ अब सिमेट्री पनि लगभग सबैले बुझ्यौ होला बुझ्न पर्यो नि यार नबुझेर भयो अब सिमेट्री पछि छ अर्को जम लेयर्स अब जम लेयर्स कता गयो अब छ अब अझै तीनटा छ नि हो कि हैन जम लेयर अनि त्यसपछि चाहिँ सिलोम अनि त्यसपछि चाहिँ सेगमेन्टेसन यति तीनटा बाँकी रह्यो ठिक छ यति तीनटा बाँकी रह्यो अब हेर मैले जम्मा तीनटा के लेभल अफ अर्गनाइजेसन बडी प्लान र सिमेट्री लगाएर एक पिरियड खाइदिएँ कि 1 आवर गयो कि खास यति पढाउनुको यो पढाउनुको खास 1 टिचिङ आवर हो 6वटा च्याप्टर यो बेसिस अफ क्लासिफिकेसनको खास 1 टिचिङ आवर हो मैले चाहिँ 2 टिचिङ आवर लगाउने भएँ अलिकति समय लाग्यो किनकि बढी बोल्न थालेँ म ल ठिकै छ अब यति तीनटा चाहिँ अर्को क्लासमा गर्छौँ है हामी ल आजलाई यति नै द्याट्स अल थ्याङ्क यू क्लास राम्रोसँग पढ्ने मैले भनेका कुराहरू सबले सुन्यो होला नि भनेको कुरा सुन्ने लेखेको कुरा टिप्ने नोट बनाउने भनेको तिमीहरूले हो बुझ्ने भनेको तिमीहरूले हो बुझाउने काम मेरो बुझ्ने काम तिमीहरूको ठिक छ हेर है मैले अहिले आज मैले काम बाँडफाँड गरिदिइसकेँ है बुझ्ने जिम्मा मेरो के भने मैले ठुक्क मैले कामै उल्टो बाँडफाँड गरेँ नि अब बर्बाद भन बुझाउने जिम्मा मेरो बुझ्ने जिम्मा तिमीहरूको पढाउने जिम्मा मेरो पढ्ने जिम्मा तिमीहरूको ठिक छ बुझ्दैनौ भने सोध्ने अब क्या नि त ल आजलाई यति नै सुपर 100 मा इन्द्र सरले भनेको मान्ने स्ट्राटेजी अनुसार जाने